नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। माओवादी अध्यक्ष प्रचण्डले धोका दिएको हिमालयको आरोप। प्रचण्ड ढाट्न र छक्याउन अप्ठ्यारो, नमान्ने नेता भएको टिप्पणी। देशको समस्यालाई समाधान गर्न सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने एकीकृत समाजवादीको ठहर। एजेन्डा मिल्नेहरूसँग मोर्चा बनाएर अघि बढ्न पार्टी तयार। सरकार गठन भएको दुई महिना एमाले र माओवादीको सत्ता सहकार्य अन्तिममा। स्वार्थका कारण सहकार्य टुट्न लागेको एमालेको दावी। सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न तयार रहेको सरकारको भनाई। बजी हल्ला भएकाले सहकारी प्रतिको विश्वास गुम्दै गएको उल्लेख। र पेरिस ओलम्पिक खेलकुदका लागि पहिलो चरण अन्तर्गत समसीको छनौट। नेपालमा हुने खेलहरू आगामी अप्रिल 3 देखि 11 गतेसम्म हुने। न्यूज अब विस्तारमा। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू अस्वस्थताका बीच पनि गोर्खा आएको बताउनु भएको छ। उहाँले पछिल्लो राजनीतिक परिस्थितिप्रति लक्षित गर्दै 3-4 दिनको दौडानले स्वास्थ्यमा गाह्रो महसुस भइरहेको बताउनु भएको छ। उहाँले अस्वस्थताका कारण पनि आफू मतदातालाई भेट्न आएको बताउनु भएको थियो। गत मङ्सिर 4 गते चुनावमा प्रचण्ड गोर्खा 2 प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। प्रचण्ड आइतबार गोर्खाको बारपाक, सुलीकोट र पालुङटारका कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। उहाँले राष्ट्रपति निर्वाचनमा सर्वसहमति भएर राम्रो हुने पनि बताउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धोका दिएको आरोप लगाउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा ओलीले देश, जनता र सहयोगदालाई धोका दिएका प्रचण्डले यसपटक आफूलाई पनि धोका दिएको बताउनु भएको छ। जनतालाई धोका दिनुभयो, सहयोगदालाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउनेलाई धोका दिनुभयो भन्ने मलाई पनि मलाई धोका दिनु कुनै ठूलो कुरा नभएको ओलीले बताउनु भएको छ। प्रचण्डले ढाट्न र छक्याउन अप्ठ्यारो नमान्ने गरेको पनि ओलीले बताउनु भएको छ। लोकतान्त्रिक सरकार बनाउन र जनताका समस्या समाधान गर्ने गरी अघि बढ्न प्रयास गरेको, तर प्रचण्डकै कारण त्यो प्रयास असफल भएको ओलीको भनाई थियो। राप्रपाले सरकार छाडेपछि यसअघि राप्रपा नेताहरूले सम्हालेको मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै राख्नुहुने भएको छ। राष्ट्रपति निर्वाचनमा नयाँ गठबन्धन बनेपछि राप्रपाले सरकार छाड्दै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको थियो। शनिबार नै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेताहरू विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान र दीपक बहादुर सिंहले प्रधानमन्त्रीलाई भेटेर राजीनामा बुझाएका थिए। उनीहरूले सरकार छाडेपछि ऊर्जा, जलस्रोत तथा सिंचाई, शहरी विकास र कानून न्याय तथा संसदीय मामिला मन्त्रालय प्रधानमन्त्री प्रचण्डले आफैसँग राखेको राष्ट्रपति कार्यालयले जनाएको छ। सरकार गठन भएको दुई महिनामा एमाले र माओवादीको सत्ता सहकार्य लगभग टुङ्गिएको छ। सत्ता गठबन्धनमा अविश्वास पैदा हुनुमा पनि ओलीकै कार्यशैली रहेको माओवादीको आरोप छ। यता एमाले भने प्रधानमन्त्री दाहालले विदेशीको इसारा र भू राजनीतिक स्वार्थ जोडिएका कारण एमाले माओवादीको सहकार्य जुट्न लागेको एमालेको दावी छ। हेरौँ यो रिपोर्ट। नेपाली राजनीतिमा प्रचलित हरप छ, राजनीतिमा कोही स्थायी शत्रु या मित्र हुँदैन। यसको चरितार्थ नेपाली राजनीतिमा पटक पटक दोहोरिरहेको छ। अझ पछिल्लो समय हेर्ने हो भने राजनीतिका कर्कस सुनिन सक्नु भइसकेको छ। मुलुकमा संविधानत आम निर्वाचन सम्पन्न भएको 100 दिन पुग्दा राजनीतिमा भने ठूलै उथलपुथल र धोकाधड़ीको श्रृङ्खलाले उचाइ चुमेको छ। मक्सिर 4 गते भएको निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी लगायतका दल मिलेर शक्ति आर्जन गरेका थिए, तर त्यो शक्ति सत्ता संकटका कारण सम्हालिन सकेन। परिणाम स्वरूप तत्कालीन सत्ता गठबन्धन टुटाउन नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बन्ने अवसर दियो। प्रधानमन्त्री पाएको उत्साहमा रहेका दाहाललाई नेकपा एमाले र त्यसको नेतृत्वले आफू अनुकूल चलाउने भरपूर प्रयास गर्यो, जसका कारण नाटकीय शैलीमा बनेको पुस 10 को सत्ता गठबन्धन
दुई महिनामै छिन्न भिन्न भयो। राजनीतिमा सबै सम्भव छ भन्ने बुझेका राजनीतिक दल र तीनका नेताले पछिल्लो गठबन्धनलाई सहज बन्न दिएनन्। निर्वाचनपछि माओवादी अध्यक्ष दाहाललाई प्रधानमन्त्री स्वीकार्न नसकेको नेपाली काङ्ग्रेसले एमालेको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई विश्वासको मत दिएर दाहालमाथि दायित्व थोपरेको थियो। तर एमाले क्रमिक रूपमा सत्ता कब्जा गरे रणनीति लिएको चाल पाएका दाहालले काङ्ग्रेसलाई राष्ट्रपति दिएर कम्फर्ट जोनमा रहन चाहे, तर एमाले यसलाई विदेशीको इसाराको सजा दिएको छ। दुई महिना कस्तो गाह्रो भएको थियो, साँच्चै गाह्रो भएको थियो। उहाँलाई हरियो देख्नै नहुने दाम्रो चिनाउन खोजेर जान खोज्ने मैले रोकिदिने, गाह्रो त गाह्रो परेको थियो क्या। उहाँलाई दाम्रो छिनालेर जान खोज्ने, झ्याप्पै मुख लाउन खोज्ने, तान दिएपछि गाह्रै भएको थियो। मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न, उहाँका गतिविधि निर्वाह चल्न पाउने, मसँग काम गर्दा काले काले मिलेर खाउँ भाले हुन सकेन, सक्दैन। त्यस कारण जहाँ हुनसक्छ त्यतै जानु उहाँका लागि सायद अनिवार्य थियो। एमाले अध्यक्ष ओलीको धोका र दबाबबाट अजित दाहालले यसपटक ओलीलाई राष्ट्रिय सहमतिको नाममा चोटिलो धोका दिएका छन्। एमालेको राष्ट्रपति हुँदा निर्णय प्रक्रियामा बाधा पुग्ने देखेका दाहालले राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरे। सरकार गठन भएदेखि दाहालमाथि ओली हावी हुन खोज्दा गठबन्धन दुर्घटनामा परेको माओवादीको आरोप छ। संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्न नसक्नेहरूसँगको सहकार्यले जटिलता, संशय, विभ्रम मात्रै पैदा गर्छ। मैले दुई महिनाभित्रै त्यो तितो अनुभव र अनुभूति गरेँ। त्यहाँ बेला बेलामा उतार चढाव भए पनि फेरि हामी ठिक ठाउँमा आइ नै हाल्छौँ। आफूले प्रधानमन्त्री बनाइदिएको भन्दै एमाले दाहालमाथि दबाब बढाएपछि राष्ट्रपति पदमा राष्ट्रिय समझदारीको रटानसहित सत्तामा काङ्ग्रेसको प्रवेशले राजनीतिक कोर्स फेरिएको छ। अहिले राजनीतिक वृत्तमा देखिएका दुवै गठबन्धनलाई अलमल बनाइदिने त छ नै, अबको केन्द्रदेखि प्रदेशसम्म सत्ता समीकरण कसरी बन्छ भन्नेमा दुविधा देखिन्छ। राष्ट्रपतिमा माओवादीले धोका दिएको भनेर सत्ता छोडेर जाने स्थितिमा पुगेको नेकपा एमाले तीनवटा प्रदेशमा बनेको सरकार जोगाउन चाहन्छ। त्यसका लागि एमालेलाई दाहालको साथ आवश्यक देखिन्छ। यद्यपि नेकपा एमाले सरकारबाट नबाहिरिँदै प्रधानमन्त्री दाहालले सरकार पुनर्गठन हुने संकेत भने गरिसकेका छन्। पुस 10 गतेको सहमतिको नाममा सरकार नछोडेर दाहाललाई अप्ठ्यारो बनाउने सोचमा रहेको एमाले राष्ट्रपति निर्वाचनको परिणामपछि मात्र थप कदम चाल्ने देखिएको छ। त्यसैले अबका दुई गठबन्धन कसरी सत्ता समीकरणमा सहभागी हुन्छन् त भन्ने चासोको विषय बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल अतिकम विकसित राष्ट्रहरूको पाँचौं सम्मेलनमा भाग लिन कतार जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल यही फागुन 19 गते शुक्रबार सो सम्मेलनमा सहभागी हुन कतारको दोहा प्रस्थान गर्नुहुने बताउनु भएको छ। त्यस क्रममा प्रधानमन्त्री दाहालले सो सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। त्यसै गरी सम्मेलनमा सहभागी राष्ट्र प्रमुख र सरकार प्रमुखसँग पनि प्रधानमन्त्री दाहालले द्विपक्षीय भेटवार्ता गर्नुहुने कार्यक्रम तय गरिएको छ। नेपाल दूतावास र त्यहाँ स्थित नेपाली समुदायले आयोजना गर्ने कार्यक्रममा पनि प्रधानमन्त्री दाहाल सहभागी हुनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेताको हिसाबले र सम्माननीय प्रधानमन्त्रीज्यूले गर्ने तय भएका कार्यक्रमहरू त्यहाँ चाहिँ केही युएनका फर्मल र युएनले नै आफैले बनाएका प्रोग्रामहरू छन्। त्यो प्रोग्राममा प्रोटोकल अनुसारको सम्माननीय प्रधानमन्त्रीज्यूको सहभागिता हामीले सुनिश्चित गरेका छौँ। केही अब जनरल डिबेट भयो, केही छ, म डिटेलमा पछि भन्नेछु। केही चाहिँ हाम्रो बायोलेटरल मिटिङ्सहरू पनि हुन्छन्, साइड लाइनमा हुने बायोलेटरल मिटिङ्सहरू हुन्छन्। साइड इभेन्टहरू धेरै छन्, साइड इभेन्टहरूमा नि हामी भाग लिन्छौँ। चार दिनको भ्रमण सम्पन्न गरेर प्रधानमन्त्री दाहाल फागुन 22 गते स्वदेश फर्कनुहुनेछ। प्रधानमन्त्री दाहालसँग परराष्ट्र मन्त्रालयका अधिकारी सो सम्मेलनमा सहभागी हुनुहुनेछ। राष्ट्रिय सभाले जनता समाजवादी पार्टी नेपालका प्रतिनिधि सभाका सांसद सहनाज रहमानको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकले सांसद रहमानको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले स्वर्गीय सांसद रहमानप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवार
जनप्रति संवेदना समेत व्यक्त गरेको छ। झापाको भद्रपुर निवासी स्वर्गीय सांसद रहमान जनता समाजवादी पार्टीबाट प्रतिनिधि सभाको समानुपातिक सांसद हुनुहुन्थ्यो। उहाँको हृदयघातका कारण भक्तपुर स्थित मध्यपुर अस्पतालमा उपचारको क्रममा गत फागुन 13 गते निधन भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 15 गते सोमबार अपरान्ह 12:31 बस्ने गरी बोलाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशका समस्याहरूलाई समाधान गर्नका लागि सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने बताउनु भएको छ। आइतबार जनकपुरमा संचारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष नेपालले देशमा चुनौतीपूर्ण समस्या देखिएको भन्दै ती समस्या समाधान गर्नका लागि सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने बताउनु भएको हो। उहाँले एमाले लगायतका सबै राजनीतिक दलहरू मिलेर जानुपर्ने बताउनुभयो। मैले एमाले सबै मिल्नुपर्छ, त्यो पनि एमाले पनि पर्यो, मिलेर जानुपर्छ। देशको समस्या चुनौतीपूर्ण छ, यो समस्यालाई समाधान गर्नलाई देशका सबै राजनीतिक दलहरू मिलेर जानुपर्छ। देशको राजनीतिक पार्टीमध्ये त पर्दछ, त्यस हुनाले यता सङ्कटको बेलामा अप्ठ्यारो बेलामा हातेमाले गर्दा त राम्रै हुन्छ। यो मेरो निजी कुरा हो, सबै तपाईँहरूको अनुमानको कुरा हो, के हो भन्ने कुरा त्यो अहिले खोल्ने बेला आएको छ। अध्यक्ष नेपालले आफूले आलो पालोमा प्रधानमन्त्री पाउने भनेर बाहिर आएका कुराहरू मनुमानका कुराहरू भएको टिप्पणी गर्नुभएको छ। आफूहरूका बीचमा भएको सहमतिका बारेमा कुरा खोल्ने बेला नआएको उहाँको भनाइ छ। उहाँले वामपन्थी शक्तिहरूसँग मिलेर जनताका जानका लागि आफूहरूले आह्वान गरिरहेको भन्दै एजेन्डा मिल्नेहरूसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। विचार सिद्धान्त नीति कार्यक्रम सबै मिल्छ र त्यसपछि मन भावना सङ्गठन सबै कुरा मिल्छ भने त्यस्तासँग सङ्गठन पनि एकताबद्ध बनाएर जान्छौँ, तर हामी कुनै पार्टीमा विलय हुनेवाला छैन। उहाँले आफूहरू एजेन्डा मिल्नेहरूसँग मोर्चा बनाएर अघि बढ्न तयार रहेको पनि बताउनुभयो। अध्यक्ष नेपालले सबै कुरा मिल्नेहरूसँग एकताबद्ध हुन पनि सक्ने भन्दै कुनै पार्टीमा विलय भने नहुने स्पष्ट पार्नु भएको छ। नाबालिक बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने सम्बन्धी दुईवटा निवेदनको सुनवाई भोलि पनि हुने भएको छ। न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले आज ती निवेदनमा सुनवाई सुरु गरेको थियो। बहस नसकिएपछि सुनवाई हेर्दा हेर्दैमा राखिएको सर्वोच्च अदालत स्रोतले जानकारी दिएको छ। आज लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, कृष्ण सापकोटा, मुरारी सापकोटाले बहस गरेका थिए। प्रधान न्यायाधीशको कार्यालयका तर्फबाट महान्यायाधीशको कार्यालयका तर्फबाट सह महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीसहित दुईजनाले र पीडितका तर्फबाट तीनजना निजी वकिलले बहस गरेका थिए। लामिछानेका वकिलहरू शरद कृष्ण घिमिरे, रोहनी घिमिरे लगायतको बहस गर्न बाँकी छ। लामिछानेले आफूलाई क्रिकेट खेल्न जान दिनुपर्ने माग गर्दै निवेदन दिएका छन्। महान्यायाधिवक्ताको कार्यालयले भने सन्दीपलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने भन्दै निवेदन दिएको छ। नाबालिक बलात्कार अभियोग लागेका सन्दीपलाई उच्च अदालत पाटनले विदेश जान रोक लगाउँदै 20,00,000 धरोटीमा जेल मुक्त गरेको थियो। उनी विरुद्धको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। सन्दीप लामिछानेलाई पूर्वपक्षको लागि धरोटीमा छोड्ने उच्च अदालतको आदेश बदर गर्न माग गर्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा निवेदन दिएको थियो। मुलुकी अपराध कार्यविधि संहिताको दफा 67 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्राप्त प्रमाणले कसुर गरेकै देखियो भने थुनामा पठाउने स्पष्ट कानून छ। 16 देखि 18 वर्षसम्मका बालिकामाथि बलात्कार गरेको कसुरमा 12 वर्षसम्म कैद सजाय हुन्छ। यो मुद्दामा पीडितको उमेर 17 छ। महान्यायाधिवक्ता कार्यालयले सन्दीपलाई थुनामा राख्नुपर्ने जिकिर गर्दा सर्वोच्च अदालतले प्रतिवाद गरेका दुई नजिर उद्धृत गरेको छ। अब पालो बिजनेस न्यूजको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ।
आइतबार आर्थिक मीडिया संचालक संघले काठमाडौँमा आयोजना गरेको सहकारीमा संकट कारण र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले सहकारी क्षेत्रमा पछिल्लो समय देखिएमा समस्या देखिएको पहिचान गरी समाधानको लागि सरकार सकारात्मक रहेको बताउनुभयो। मन्त्री राईले सहकारीहरूले विधि विधान भन्दा बाहिर गएर धेरै पैसा कमाउन खोज्दा समस्या सिर्जना भएको उहाँले बताउनु भएको छ। उहाँले 30,000 सहकारीमा 15 वटा भन्दा बढीले बदमाश नगरेको बताउनु भएको छ। उहाँले सहकारीको विषयमा बढी नै हल्ला भएकाले सहकारी प्रतिको विश्वास गुम्दै गएको उल्लेख गर्नुभयो। मलाई के लाग्छ भने यो सहकारी क्षेत्रमा केही ठुल्ठुला सरकार सहकारी क्षेत्रले विधिभन्दा बाहिर गयो होला, तर गाउँठाउँको सहकारीहरू अन्य सह जम्मा 30,000 मा गल्ती त 4-5, 11-12 न त्योभन्दा अलिक धेरै नै गर्यो होला, अरू त धेरै गरेको छैन, तर हल्लै हल्लामा छ। सहकारी सकियो, सहकारी खतम भयो भन्ने हल्ला छ। हल्ला किन गर्नु, काम गर्दा भयो नि त। त्यस्तै मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले बचतकर्ताको बचत सुरक्षा र सहकारी अभियानको मूल्य मान्यतामा आछाउन नदिन मन्त्रालय संवेदनशील रहेको बताउनु भएको छ। उहाँले समस्याग्रस्त सहकारीका 1,000 भन्दा बढी श्रोता मा गरी अनुसन्धान भइरहेको तथा 100 भन्दा बढी चल अचल सम्पत्ति रोक्का राखी सञ्चालकको राजधानी ब्याङ्क खाता र विदेश जान रोक्का गरिएको बताउनु भएको छ। उहाँले कानूनको परिपालना नगर्ने र बचतकर्ताको बचत सुरक्षा नगर्ने सहकारीलाई समस्याग्रस्त सहकारी व्यवस्थापन समितिबाट कारवाही गर्ने बताउनु भएको छ। सहकारी संस्थाका सञ्चालकमाथि प्रश्न उठेको छ, उहाँहरूको पासपोर्ट रोक्का गरिएको छ, उहाँहरूको खाता रोक्का गरिएको छ, उहाँलाई देश छोड्न रोक लगाइएको छ। यो सबै हामीले गरेका युनिटी एक्सन दण्डात्मक कार्यले अथवा छलफलको संस्कृतिले क्रमशः बचत फिर्ता हुने क्रम बढेको छ। सचिव रेग्मीले सरकारले असल सहकारीलाई प्रोत्साहन र गलत कार्य गर्ने सहकारीलाई कानूनको दायरामा ल्याउनु आवश्यक रहेको बताउनुभयो। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। पहिलो एक साता निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचक आइतबार सकारात्मक देखिएको छ। आइतबार नेप्से परिसूचक 4.55 अङ्कले बढेर 2027.19 बिन्दुमा आइपुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.13 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.17 अङ्कले वृद्धि र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.25 अङ्क घटेको छ। आइतबार कारोबारमा आएका 262 कम्पनीको 65,15,852 किता सेयर 2,52,50,71,806 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका 13 उपसम्म मध्ये 5 उपसम्मको परिसूचक नकारात्मक देखिएको छ भने 8 उपसम्मको परिसूचकमा सकारात्मक देखिएको छ। लघुवित्त वित्तीय संस्थाहरूको सेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। लघुवित्त उपसमूहको सूचक 2.78% बढेको छ भने फाइनान्स, होटल तथा पर्यटन विकास ब्याङ्क, हाइड्रोपावर, अन्य लगानी र निर्जीवन बिमा उपसमूहको सूचक सकारात्मक भएका छन्। यता व्यापार उपसमूहको सूचक 1.40% घटेको छ। आइतबार नेप्से परिसूचक बढेसँगै विजय लघुवित्तको सेयर मूल्य 7.94 अङ्कले बढेको छ। यस्तै ग्रीन डेभलपमेन्ट ब्याङ्क, अभियान लघुवित्त, मिरमिरे लघुवित्त, आरामबल चौतारी लघुवित्त लगायतको सेयर मूल्य बढेको छ। यता सामुदायिक लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 5.36% घटेको छ। आइतबार हिमालय डिस्टिलरीको 10,58,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूज। अमेरिकी नौसेनाको पनडुब्बी दक्षिण कोरियाको बुसानमा रहेको नौसेना बन्दरगाहमा राखिएको छ। परमाणु शक्तिबाट सञ्चालित युएसएस स्प्रिङ फिल्डको आगमन सामाजिक सञ्जालमा घोषणा गरिएको थियो। हालैका महिनाहरूमा धेरै पटक हतियार परीक्षण गरेको उत्तर कोरियालाई चेतावनी दिन पनडुब्बीको उपस्थिति
उद्देश्य रहेको विश्वास गरिन्छ। यी परीक्षणहरूले प्रायद्वीपमा तनाव बढाएको छ। उत्तर कोरियाले बिहिबार मात्र समुद्रमा चारवटा क्रुज मिसाइल परीक्षण गरेको छ। अब पालो स्पोर्ट्स न्यूजको। राजधानीमा जारी केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिता विभागीय टोली त्रिभुवन आर्मी क्लब र सादाबाटो युथ क्लब बीचको खेल भारी वर्षा र चट्याङका कारण स्थगित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा आइतबार भारी वर्षा र चट्याङ भएपछि खेल स्थगित भएको हो। पहिलो हाफ गोल सहित रहित बराबरीमा सकिएको खेल 53 मिनेटसम्म चलिरहँदा भारी वर्षा र चट्याङ भएपछि आयोजकले दोस्रो हाफको खेल स्थगित गरेको हो। दोस्रो हाफको खेल सोमबार बिहान 11 बजेलाई तय गरिएको छ। सोमबारकै लागि दोस्रो सेमी फाइनल पनि तय गरिएको छ। दोस्रो सेमी फाइनल खेल भने दिनको 3 बजे हुनेछ। खेल मच्छिन्द्र फुटबल क्लब र आयोजक केपी ओली फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले उपाधिसहित 10 लाख नगद तथा उपविजेताले 5 लाख नगद प्राप्त गर्ने आयोजकले जनाएको छ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। माओवादी अध्यक्ष प्रचण्डले धोका दिएको एमालेको आरोप। प्रचण्ड ढाट्न र छक्याउन अप्ठ्यारो नमान्ने नेता भएको टिप्पणी। देशको समस्यालाई समाधान गर्न सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने एकीकृत समाजवादीको ठहर। एजेन्डा मिल्नेहरूसँग मोर्चा बनाएर अघि बढ्न पार्टी तयार। सरकार गठन भएको 2 महिनामा एमाले र माओवादीको सत्ता सहकारी अन्तिममा। स्वार्थका कारण सहकार्य टुट्न लागेको एमालेको दावी। सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न तयार रहेको सरकारको भनाई। बढी हल्ला भएकाले सहकारी प्रतिको विश्वास गुम्दै गएको उल्लेख। र पेरिस ओलम्पिक खेलकुदका लागि पहिलो चरण अन्तर्गत समसीको छनौट खेलमा हुने नेपालमा हुने खेलहरू आगामी अप्रिल 3-11 गतेसम्म हुने। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।